समस्या समाधानको रूपमा अगाडि बढ्ने बाटोलाई चाहिँ हामी आज छलफल गर्नेछौँ भन्ने हो हैन। मेन भनेको चाहिँ अब त्यो भन्दा पनि अरु कुरा भन्दा पनि हजुरहरूको जुन हेल्थ पोस्टमा छ नि, हेल्थ पोस्टको बारेमा चाहिँ के कति कमी कमजोरीहरू अथवा कतिवटा दबाईहरू अथवा दबाईहरूमा पनि के कति किसिमका दबाईहरू चाहिँ डेट अफ भएको दबाईहरू पनि सुन्नमा आएको छ हैन। अनि त्यो दबाईहरू कतिवटा पाउँछ पाउँदैन, नपाउने दबाईहरू म्याक्सिमम छ भन्ने कुराहरू पनि मैले सुनेको छु सर हैन। अनि अब हजुरहरूको कुराहरूमा चाहिँ के कति त्यो सत्य हो अथवा त्यो कुरा छ कि छैन, त्यस्तो अवस्था छ कि छैन। ब्यान्डेजहरू पनि सडे गलेको ब्यान्डेजहरू छन्, धेरै डेट अफ भइसकेका ब्यान्डेजहरू छन्। त्यहाँ ब्यान्डेजहरूलाई पनि हामीले अब त्यहाँ लगाउन जाँदा चाहिँ त्यस्तो किसिमको यो कपास टाइपमै ब्यान्डेजहरू त्यो सडिसकेर त्यस्तो किसिमका कपास टाइपकै भइसकेको कुराहरू सुन्नमा आएको चाहिँ छ। अब के कति सत्य हो त्यो हजुरहरूले अब आफ्नो धाराहरू आफूले गर्न सक्ने र अनि कसरी हामीले अब यो कोभिड-19 कोरोनाको समस्यालाई चाहिँ हजुरहरूले के तरिकाले हेर्नु भएको छ र कसरी उपचार पद्धतिमा लागिराख्नु भएको छ र समस्या समाधानहरू के कति तरिकाले हामीले अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूको जानकारी लिनेछौँ हजुरहरूसँग। अब त्यसलाई चाहिँ अब मेन हजुरहरू जस्तै सुरेन्द्र रोकाया सरबाट नै हामी त्यसको जिज्ञासा अथवा हजुरहरूका केही दुई कुराहरू राख्दिन हुन म सुरेन्द्र रोकाया सरलाई चाहिँ अनुरोध गर्दछु सर। यसलाई बोलु है त, एक फोन छ मेरो। हजुर ठिक छ सुनिरहेको छ सर हामी। हजुर सुनिरहेछ है। ल सर, सबै त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अनलाइनमा आउनुभएका सरहरू सबैलाई मेरो तर्फबाट नमस्कार छ। र जुन अहिले त्यहाँ विदेशमा बसेर भए पनि आफ्नो देश र आफ्नो ठाउँको निम्ति हजुरहरूले जुन विभिन्न यो भनौँ न गाउँ ठाउँ अथवा अल्पविकसित देशमा बसोबास गरिरहेका जनताहरूको जनचेतनाको निम्ति र मुख्यतः जनताको निम्ति आधारभूत आवश्यकता अथवा आधारभूत शिक्षा र स्वास्थ्यको अवस्था के कस्तो छ र त्यसलाई बुझ्नको निम्ति जुन हजुरले यो राइजिङ अफ लामातोला भन्ने संस्था गठन गरी जुन यो प्रक्रियालाई अगाडि बढाउनु भएको छ, मेरो लामातोला स्वास्थ्य चौकीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सम्पूर्णलाई एकदम हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र जुन यो जुन स्वास्थ्य क्षेत्रको विषयमा हामीले जुन सेवा प्रवाह गर्दाखेरि विभिन्न किसिमका बाधा अडचन समस्याहरू त आइ नै हाल्छन्, त्यो सेवा दिने कार्यमा हो। र जुन सेवा दिँदाखेरि अब सरहरूले एउटा के प्रश्न गर्नु भएको थियो अगाडि, मैले चाहिँ खालि प्रश्न बुझ्न सकेको थिएन। के चाहिँ नि कुहिएको सडेको के भन्ने शब्द मात्रै सुनियो, अरू सुनिएन हैन। त्यो कुन शब्द हो त्यो चाहिँ मैले बुझ्न सके भने त्यसको उत्तर दिन म अलिकति उसमा छौँ। तर सेवा दिने कर्ममा हामीले स्वास्थ्य क्षेत्रको जुन सेवा हो त्यो सेवालाई अटुट रूपमा निरन्तर रूपमा जुन दिनुपर्ने सेवा हो, ओपीडी देखि लिएर गाउँघर क्लिनिक, खोप क्लिनिक र जुन महिला स्वास्थ्य समस्याहरू परिचालन गरेर वडाहरूमा गर्नुपर्ने भिजिट, स्वास्थ्य कार्यकर्ताहरू लगायतबाट गएर फिल्डमा गर्ने वडामा भिजिट र त्यहाँका जनसमुदायलाई घरमै दिने जुन सेवाहरू छन् ती सेवाहरूमा हामीले लामातोला स्वास्थ्य चौकीबाट निरन्तर रूपमा सेवा दिइरहेका छौँ। र दिने सेवाहरूमा यी विभिन्न सेवाहरू जस्तै खोप सेवा, परिवार नियोजन सेवा, मातृ सुरक्षा सेवा, त्यसपछि क्षयरोग कुष्ठरोग सेवाहरू, त्यसपछि महामारी रोग नियन्त्रण कार्यक्रमहरू र त्यसपछि गएर दिने अन्य जुन तत्त्वका सेवाहरू छन् ती हामीले राष्ट्रिय अभियान कार्यक्रम जस्ता सेवाहरूलाई पनि हामीले लामातोला स्वास्थ्य चौकीको तर्फबाट लामातोलालाई
लामातोलावासीलाई दिनुपर्ने जुन सेवाहरू छन् त्यो हाम्रो स्वास्थ्य क्षेत्रबाट निरन्तर रूपमा हामी त्यहाँ सेवा दिने सेवा प्रदायकहरू निरन्तर रूपमा लागिरहेका छौँ र सेवा प्रदायकको हकमा हामी 6 जना को दरबन्दी हो। त्यसमा 6 जनामा अहिले स्थायी कर्मचारीहरू हामी म सुरेन्द्रबहादुर रोकाया, विष्णुराज जोशी, ज्ञानदेवी जोशी, हामी 3 जना स्थायी रूपमा छौँ भने अहिले करारमा हाम्रो यो सिद्धराज जोशी र ज्योति केसी करारमा छन् भने 1 जना गणेश बहादुर रोकाया कास र स्विपर भगवती बोगटी लगायत हामी अब 6-7 जना चाहिँ स्टाफहरू कार्यरत छौँ। तर त्यहाँको स्थायी दरबन्दी 2टा दरबन्दी रिक्त रहेको छ। रिक्त रहेको भन्नाले 1 जना 5औं सिएब भन्नाले उहाँले काजमा बस्नु भएको छ भने शिवशंकर जोशी र 1 जना 4थो को स्थायी दरबन्दी रिक्त छ। तर करारमा हामीले हाम्रो सिद्धराज जोशीज्यूलाई नियुक्त गरिएको छ र यी हामी फुलफिल दरबन्दी भनौँ। अब फुलफिल नेपाल सरकारको स्वास्थ्य नीति अनुसार जति दरबन्दी हुनुपर्ने हो त्यही अनुसार करारमा भए पनि अहिले फुलफिल दरबन्दी छ। हामीले दिनुपर्ने सेवाहरू जुन निरन्तर रूपमा हामीले दिइरहेका छौँ र कहिलेकाहीँ अक्कल झक्कल चाहिने स्वास्थ्य सेवामा केही काम गर्ने प्रक्रियामा केही छुटपिट कुराहरू हुन सक्छन्। काम गर्ने लाग्दा कोसिस गर्दा छुटपिट काहीँ हुन सक्छन् र त्यसमा पनि हाम्रो स्वास्थ्य क्षेत्रको भावनात्मक रूपले पनि सेवा दिने भएको हुनाले हामी निरन्तर रूपमा त्यसमा सेवामा अझै प्रयास गर्नेछौँ र जुन हजुरहरूले हामीलाई यस्ता स्वास्थ्यका समस्याहरू बारेमा विशेष आज छलफल गर्ने तपाईँ विदेशमा बस्ने युवाहरूले जुन एउटा जमर्को गर्नु भएको छ, यो जमर्कोले अवश्य पनि लामातोला मात्रै होइन खप्तर छान्ना पुरै गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा सुधार हुनेछ र साथै यो खप्तर छान्ना गाउँपालिका मात्रै नभई बझाङ जिल्लाको होल बझाङको पनि स्वास्थ्य क्षेत्रमा भएका त्रुटिहरू समस्याहरू त्रुटिहरूको सुधार हुँदै समस्याहरूको समाधान हुने प्रक्रियामा तपाईँ युवाहरू लाग्यो भने अवश्य पनि सुधार हुनेछ र यहाँका जनताहरूले पाउनुपर्ने स्वास्थ्य सेवा अवश्य पनि पाउनुपर्ने जुन सेवा हो त्यो अटुट रूपमा सेवा पाउनेछन् भन्ने मैले आशा लिएको छु र तपाईहरूले जुन लामातोलाको समस्याकै बारेमा बुझ्ने हो भने लामातोलामा हामीहरूले दैनिक कम्तीमा 20-25 जना बिरामीहरूको ओपीडी जाँच गरेर सेवा दिइरहेका छौँ र बर्थिङ सेन्टरमा सुत्केरी प्रसुति गराउने सेवा पनि 24 घण्टा निरन्तर रूपमा सेवा सञ्चालन भइरहेको छ। खोप केन्द्रहरू 2टा केन्द्र बनाएर सञ्चालन गरिएका छन्। गाउँघर क्लिनिक पनि 2 ठाउँमा सञ्चालन गरेर सेवा दिइरहेका छौँ र अहिले हामीले बर्थिङ सेन्टरलाई पनि स्थापना गर्ने भनेर लामातोलाकै साबिक 7 नम्बर वडाको ऐचेली माथिल्लो ऐचेलीमा एउटा बर्थिङ सेन्टरको स्थापना गरेर त्यो जग्गा खरिद गरी त्यसको भवनको पनि स्थापना गर्नु जग समेत हालिसकेको छ, जहाँ कि प्रसुति गराउन प्रसुति व्यथा लागिसकेपछि तलबाट लामातोला आउन उकालो बाटो लाग्ने र उनीहरूलाई पुग्न पनि बीच बाटो समस्या भएको कुरा हुनाले त्यो ठाउँमा पनि बर्थिङ सेन्टर स्थापना गरेर त्यो ठाउँमा पनि 24 घण्टा पाउनुपर्ने प्रसुति सेवा हो त्यसलाई पनि निरन्तरता दिनको निम्ति हामीले यहाँ बर्थिङ सेन्टरको स्थापना गरिरहेका छौँ र अब हामीले दिने सेवाहरू निरन्तर रूपमा मैले भनिसकेँ। ती सेवाहरू हामी निरन्तर रूपमा दिइरहेछौँ भने अब समस्याहरू त्यहाँ के छन् भन्दाखेरि लामातोला स्वास्थ्य चौकीमा एउटा त ठुलो आवश्यक भवनकै आवश्यकता छ, किनभने अफिस रुम पनि छैन,
राम्रो क्लियर राम्रो किसिमको अफिसको अवस्था त्यस्तो छैन। एउटा चाहिँ अब फ्रिज छ, अब त्यहाँ चाहिँ खोपहरू राख्नुपर्छ, त्यो पनि एउटा कोठामै संयुक्त रूपमा राखिएको छ र स्टोर र फ्रिज एकै कोठामा राखेको छ। एउटा ओपिडी हेर्ने छ, बिरामीको वेटिङ गर्ने ठाउँ पनि त्यस्तो छैन। कुनै चाहिँ समीक्षा कार्यक्रम गर्दा तालिमहरूको चाहिँ ठुलो समस्या त्यहाँ देखेको छ। हुन त हामीले यसको लागि मागहरू गाउँपालिकामा पनि वडा कार्यालय मार्फत हामीले व्यवस्थापन समितिको मिटिङ गरेर त्यहाँ पेश गरिएका छौँ। हुन सक्छ अपेक्षा राखेका छौँ कहीँबाट, र त्यसको लागि प्रदेश सरकारसँग पनि माग राखेका छौँ। अब हामी आशावादी छौँ हुन सक्छ यी समस्याहरू समाधान। र त्यस्तै अब बर्थिङ सेन्टरको हकमा सुरक्षित डेलिभरी गराउने ब्याडहरू पुरानो छ, अझै नयाँ किसिमको ब्याडको आवश्यकता छ। जुन त्यो ब्याड नभई नहुने सुत्केरी गराउँदाखेरि सुत्केरीलाई सजिलो र गराउने सेवा प्रदायकलाई पनि सजिलो तरिकाको हुन्छ, जसले गर्दा उनीहरूलाई बच्चा पाउन पनि सजिलो हुन्छ। यो समस्या त्यहाँ देखिएको छ। यसलाई समाधान गर्नको निम्ति पनि हामीले व्यवस्थापन समितिको निर्णय अनुसार नै हामी अगाडि बढाइरहेका छौँ यस्ता कार्यक्रमहरू प्रदेश र गाउँपालिकातिर। हाम्रो माग त्यही हो, त्यसरी मागिरहेका छौँ। भने अर्को कुरो, यी गाउँघरतिर सञ्चालन गर्ने जुन गाउँघर क्लिनिकहरू छन्, गाउँघर क्लिनिकमा पनि हामीले सेवा दिन अलिकति समस्या भइरहेको छ। कारण त के त भन्दा गाउँघर क्लिनिकमा हामी कर्मचारी जान्छौँ, त्यहाँबाट सेवा लिने मान्छेहरू पनि आउँछन्, तर कहिलेकाहीँ झरी पर्न सक्छ, पानी पर्न सक्छ, कहिलेकाहीँ अब घाम चाहिँ तताउलो घाममा नराख्ने चिज केही पनि औषधि पनि हुनसक्छ। यो अवस्थाले गर्दा त्यहाँ गाउँघर क्लिनिक भवन जहाँ 2 ठाउँमा सञ्चालन भइरहेको छ, त्यो ठाउँमा जाने गाउँघर क्लिनिक भवन अथवा दुवै कोठा भइदिए पनि त्यहाँ सेवा दिन, जस्तै गर्भवती जाँचको सेवा त्यहाँ हुन सक्छ। अब गर्भवती जाँच खुला रूपमा बाहिर रूपमा गर्न मिल्ने कुरै भएन। त्यसैले यसको लागि पनि एउटा गाउँघर क्लिनिक भवन भइदियो भने त्यसो भने सुचारू रूपमा त्यहाँका जनताहरूले पाउने जुन स्वास्थ्य सेवा हो, जुन अहिले जनताको जाने घर दैलोमा सेवा पुर्याउने जुन पाउनुपर्ने जुन सेवा हो, त्यो जनताको अधिकार छ, त्यो अधिकार पुरा हुने थियो। यो तपाईँ युवाहरू, सचेत नागरिकहरू, गाउँका राजनीतिज्ञहरू र हामी जनसेवामा लाग्ने जनसेवकहरूले सबैको हात मैलो गरेर हात गरेर यसलाई जाने कसरी जाने यसको विकास अथवा यसरी कसरी बनाउन सकिन्छ, अथवा यो स्वास्थ्यको शुद्धिकरण सेवाहरू कसरी दिन सकिन्छ भन्ने कुराहरू हामीले लाग्यो भने अवश्य पनि त्यो स्वास्थ्य सेवा लामा तोलामा ओहो कति राम्रो छ भन्ने किसिमको हुने थियो। यसमा अलिकति हजुर ठिक छ। हामी अब जिज्ञासातिर पनि जाउँला सर, मेन हैन के तरिका कुन समस्या अर्को म अब तपाईहरुको एउटा प्रश्न के छ त्यसको बारेमा पनि के छलफल गर्नु। हजुर हजुरहरु अब हजुरहरुले कोभिड-19 को बारेमा कुरा गर्नु भएको थियो। हजुरहरुले अहिले विश्वभरि महामारी रूपमा फैलिएको कोभिड-19 ले अब हाम्रो ठाउँ पनि अछुतो छैन हैन। हाम्रो ठाउँमा पनि अब विदेशबाट आउने अथवा विदेश भनौँ अब भारत अन्य देशहरुबाट आउने मान्छेहरु पनि धेरै आएका छन्। त्यसको लागि लामा तोला माविमा क्वारेन्टाइनको व्यवस्था गरिएको थियो, जसमा त्यति बेला क्वारेन्टाइनमा टोटल बस्ने क्वारेन्टाइनमा मात्र बस्ने 54 जना हामीले त्यहाँ क्वारेन्टाइनमा राखेका थियौं, जुन क्वारेन्टाइनबाट सेवा पाइरहेका थिए लामा तोला माविको क्वारेन्टाइनबाट। र त्यसमा टेस्ट गर्दा हाम्रो आरडीटी पोजिटिभ 6 जना देखिएका थिए र अहिले ती आरडीटी लाई पछि गएर पीसीआर टेस्ट गर्दा तिनीहरू नेगेटिभ देखिए र त्यसपछि अहिले होम क्वारेन्टाइन भनेर एउटा नयाँ सरकारको नीति नै त्यसरी आइरहेको छ र त्यो होम क्वारेन्टाइन बस्नेहरूको संख्या लगभग 60 जना जतिले होम क्वारेन्टाइन बसेर सेवा लिइरहेका छन्। अहिलेसम्म तिनीहरूको जाँच गर्दा सबैको नेगेटिभ देखिएको छ र
आरडिटी चेक गर्दा नेगेटिभ छ र अझै केही जनाहरू बसिरहेका छन्। जस्तै दिल्लीमा हिजो अस्ति नै 2 जना आइरहेछन्, तिनीहरू बसिरहेछन्, ऐचेलीतिर बसिरहेछन्। यिनीहरूलाई पनि अब हामीले आरडिटी चेक गराएर यिनीहरूको के कस्तो छ भनेर बुझ्नलाई हामी चाहिँ यिनीहरूलाई अहिले 14 दिन आरडिटी चेक चाहिँ कति दिन भित्रमा गर्न सकिन्छ अथवा गर्नु भएको छ सर? यो कुराहरू के छ हजुरसँग? हामीले आरडिटी चाहिँ 14 दिन पुगिसकेपछि 15 दिनको दिनमा 15 दिनको दिनमा गर्नुहुन्छ सबैलाई भन्दा पनि हामीले त्यस्तो लक्षण देख्नु भएको साथीहरूलाई अथवा सरहरूलाई चाहिँ त्यसरी चेक गर्नु भएको छ कि सबै होललाई सबै क्वारेन्टाइनमा बस्ने सरहरूलाई गर्नु भएको छ? हामीले क्वारेन्टाइन बस्ने सबैले गरेका छौँ आरडिटी चेकहरू। हजुर हजुर। त त्यसरी यतिसम्म चाहिँ हामीले अहिलेसम्म त्यो ठाउँमा सेवा सञ्चालन गरिरहेको छौँ। हजुर हजुर। त्यही त, त्यो अघि मैले त्यो सडेको भनेको चाहिँ जस्तै यो ब्यान्डेज छ नि हजुरहरूको, ब्यान्डेजहरूमा अस्ति अब नाम भन्नै पर्ने भयो भनौँला होइन, नत्र ब्यान्डेज लगाउने जुन पिउसा भन्छ नि, पिउसा भएकोले चाहिँ ब्यान्डेज लगाउन जानु भएछ। त्यो यताबाट बाँध्दाखेरि उताबाट छुट्दो रहेछ, यताबाट बाँध्दाखेरि उतातिर त्यो च्यातिदो रहेछ, फाट्दो रहेछ भन्न खोजेको के होइन। त्यस्तो किसिमको अति संवेदनशील अब घाउहरूमा त्यसरी सडेकै भनौँ न त, च्यातिने भएपछि त होइन, बिस्तारै सामान्य बित्तिकै त्यो छुट्ने भएपछि त्यसलाई त अब त्यो संवेदन जुन घाउमा छ त्यहाँ लगायो भने फेरि भोलि इन्फेक्सन भएर ठुलो पनि हुनसक्छ। त्यो कुराहरूमा हजुरहरूले कति ध्यान दिनुभएको छ? अनि अब जस्तै हस्पिटलहरूमा निःशुल्क 36वटा दबाईहरू पाउँदो रहेछ, मैले यसो हेरेको थिएँ। 36वटा दबाईहरू पाउँदो रहेछ। यो चाहिँ अब तपाईँहरू के भन्छ स्वास्थ्य चौकीहरूमा चाहिँ एउटा आन्तरिक विभाग के आन्तरिक भन्नेले पनि किनेर दिँदो रहेछ र अनि गभर्मेन्टबाट पनि आउँदो रहेछ। यो कुरा चाहिँ के कति छ र अनि यसको म्यानुफ्याक्चरिङ डेटहरू र अनि एक्सपायर हुने डेटहरू चाहिँ के कति हेरिराख्नु भएको छ? अथवा हाम्रो सोझा साझा गाउँमा बुवा आमाहरूलाई त त्यति नलेज पनि हुँदैन, ल हामीले दियौँ है दबाई खानुहोस् है भन्यो, टाउको दुखेको दबाई दिए पनि पेट दुखेको दबाई दिए पनि आखिर दबाई नै हो भनेर खाने चलनहरू पनि धेरै प्रशस्त नै छ। त्यो कुराहरूलाई चाहिँ हजुरहरूले कसरी बुझाइ अथवा त्यो कति ध्यान दिनुभएको छ भन्ने कुराहरूको जिज्ञासा चाहिँ हाम्रो सर मेन होइन। हजुर त्यसको बारेमा के उत्तर सर है त्यसको बारेमा? हजुर हजुर। अब ब्यान्डेजकै बारेमा गरौँ है सर। हामीले अस्ति अफिसमै त्यो ब्यान्डेज काट्दाखेरि एउटा थान अवश्य पनि त्यसको आएको थियो। हजुर हजुर। अवश्य पनि आएको हो। त्यो थान कस्तो भने अरू थान पनि फेरि चेक गऱ्यौँ, अरू थान एकदम क्लियर छ होइन। एउटा थान काट्दाखेरि काटेर अझ फेरि तान्दाखेरि अलिक च्यातिने थियो। अब भोलिदेखि यसलाई युज नगर्नु होला भनेको थिएँ मैले। हजुर हजुर हजुर। साथीहरूलाई त्यो युज नगर्नु होला, अब त्यसलाई त्यसै फालौँ, अर्को काटेर गरौँ। पछिल्लो साथीहरूले अघिल्लो काटेको ब्यान्डेजमा त्यस्तो देखेको थियो, हामीले पनि देख्यौँ। देखिसकेपछि तुरुन्तै दोस्रो दिनमै अर्को ब्यान्डेज पनि हेरौँ भन्दाखेरि अर्को ब्यान्डेज अलिक क्लियर आयो। अब त्यसो भन्दा यो ब्यान्डेजलाई राखौँ र त्यसलाई चाहिँ काटौँ भनेर अर्को ब्यान्डेज काटेर त्यसलाई त्यही थन्क्यायौँ। अब पढ्यो होला 1-2 जना साथीहरू कहिले काहीँ अब त्यति दिनमा नकाटेको अब त्यो दिन पढ्यो होला। पहिला दिन देखिन साथ त्यो हामीले दोस्रो ब्यान्डेज नै प्रयोग गरिहाल्यौँ, त्यसलाई हटायौँ होइन। अब त्यो आएको थियो अवश्य पनि। अब खरिद हाम्रो संस्थाले गर्ने होइन, गाउँपालिकाले खरिद गर्ने हो, उतैबाट जाने त्यसरी आएको थियो। र अर्को हकमा जुन औषधिको एक्सपायरी डेट र म्यानुफ्याक्चर डेटको बारेमा जुनसुकै औषधि जुन अब एउटा कुरो त यो चाहिँ नेसनल ड्रग लिस्ट भन्ने हुन्छ स्वास्थ्य चौकीको हकमा। हजुरहरूले जुन 36 भन्नुभयो होइन औषधिहरू आउने। हजुर हजुर। अब त्यो हामीले सञ्चालन गर्ने अधिकार भनेको त्यही 36 आइटमको औषधि हुन्छ हजुर संस्थामा आउने। त्यो सबै औषधि हामीले माग गर्यो भने अब गाउँपालिकाबाट त्यो प्राप्त हुन्छ। त्यो हामी सञ्चालन गर्छौँ 36 आइटमको। र अर्को कुरो एक्सपायरी डेट र म्यानुफ्याक्चर डेटमा हामी उताबाट हेरेर पनि एक्सपायर र म्यानुफ्याक्चर डेटहरू हेरेरै ल्याउँछौँ। अहिलेसम्म बरु कहिले काहीँ आकलजुकल के भने सर्ट चाहिँ
एक्सपायर डेटको औषधि आउन त जस्तै 4 महिना 5 महिनाको एक्सपायर औषधि, कोही 5 महिनापछि एक्सपायर हुने, 6 महिनापछि एक्सपायर हुने कोही औषधिहरू त्यसरी आइरहेछन्। अब हामीले दिँदाखेरि त एक्सपायर नहेरी दिँदैनौँ। एक्सपायर भयो भने हामी सञ्चालन सेवामा दिँदैनौँ, हामी त्यसमा भनौँ न हामीले औषध दिने कुरै भएन। तर बाइ द वे अब 6-7 महिना पछाडि एक्सपायर हुने औषधि 6 महिना अगाडि कुनै सेवा लिने सेवा गराइले लियो, त्यसले घरमा राखेर 6 महिनापछि प्रयोग गर्ने, ओहो यो त एक्सपायर छ भन्ने वातावरण सिर्जना हुन सक्छ सर, त्यस्तो होइन। तर हामीले सेवा हेर्दा हामीले दिँदाखेरि त अवश्य पनि एक्सपायर डेट हेरेर नै हामी दिने गरेका छौँ। हजुर। अनि अहिले त अब लकडाउन छ, लकडाउनमा पनि धेरै अब सरहरू हुनुहुन्छ सबै घरमै हुनुहुन्छ, अनि आमा बुवा दिदी बहिनीहरू सबै अब भाउजूहरू सबै घरमै हुनुहुन्छ। अनि कन्डमहरूको व्यवस्थाहरू चाहिँ कति फुलफिल छ के छ सर, कसरी बुझ्नु भएको छ, कसरी वितरण दिन कति आइराख्नु भएको छ? हामी कन्डमको व्यवस्था के छ भने सर, हामी एउटा बाहिरी बक्स हुन्छ होइन। हजुर। अब धेरै मान्छेहरू हाम्रो सोसाइटी नै हजुरलाई थाहा छ, हाम्रो चाहिँ सोसियल यस्तो छ भन्ने कुरा। अब सोसाइटीमा के हुन्छ भने लाज शरम मान्ने, आफ्नो मान्छे मान्ने, यसरी माग नजाने, धेरै उ गर्ने त्यस्तो मान्छे पनि हुन्छन्। त्यसको लागि हामीले चाहे जति लानुहोस् भन्ने एउटा कन्डम बक्स नै बाहिर राखेको हुन्छ। हजुर हजुर। हामी त्यो बक्समा हाल्छौँ। त्यो बक्समा अब यसले लियो उसले लियो भन्न पनि मिल्दैन होइन, धेक्किने कुरै भएन। हामी सकिने साथ त्यसमा हाल्ने गरेका छौँ। र अब अर्को कुरो, गाउँघर क्लिनिक र खोप क्लिनिकमा कुनै दाजुभाइले सेवा लिन आयो भने हामी त्यहाँबाट पनि हामी वितरण गर्ने गरेका छौँ। अर्को महिला स्वास्थ्य स्वयंसेविका मार्फत पनि हामीले महिला स्वास्थ्य स्वयंसेविकालाई दिएर त्यहाँबाट पनि वितरण गर्ने गरेका छौँ। हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। अनि अरू सरहरू हुनुहुन्छ हाम्रो के अरे कसैसँग जिज्ञासा, हजुरहरूसँग कुनै त्यस्तो किसिमको जिज्ञासा अथवा कमी कमजोरीहरू छ भने अहिले हामीले सरलाई राख्न सकिन्छ र भोलि पनि यी कमी कमजोरीहरू नदोहोरिउन् भन्ने तरिकाले हामी जसरी भए पनि सरहरू, हाम्रो सुरेन्द्र सर इन्चार्ज नै हुनुहुन्छ हाम्रो लामातोला स्वास्थ्य चौकीको, उहाँलाई हामीले केही सजेसन अथवा हाम्रा जानेका बुझेका कुराहरू दिन सक्यो भने उहाँहरू पनि सुधार्न सक्नुहुन्छ भन्ने हामीलाई अब अनुभूत भइरहेको छ। अब हजुर हजुरहरू कसैको केही छ स्वास्थ्य सम्बन्धी त्यस्तो किसिमको कमी कमजोरीहरू अथवा जिज्ञासाहरू छ भने मजाले प्रश्न राख्न सक्नुहुन्छ है। अनि सिद्धराज जोशी सर पनि स्टाफ हुनुहुन्छ उहाँको होइन, उहाँ पनि सँगै हुनुहुन्छ। अनि मैले एउटा कुरा सर यो बुझ्न खोजेको चाहिँ जस्तै एक्सरे मेसिन छ नि सर, एक्सरे मेसिन। हजुर हजुर सर। यो एक्सरे मेसिनहरू चाहिँ प्र्याक्टिकल्ली अब फोटोहरू लिन त हजुरहरू नै सक्नुहुन्छ होला अथवा त्यो त बुझ्न मजाले सकिन्छ होला, तर त्यसको रिपोर्टहरू चाहिँ हजुरहरूले के कति रिपोर्टहरू लिन सकिन्छ अथवा हेर्न सकिन्छ सर, त्यो के जानकारी छ हजुरहरूसँग? हजुर हामी एक्सरेबाट फ्र्याक्चर केसहरूलाई हेर्न सक्ने अवस्था छ होइन सर। त्योभन्दा बाहेक हामीले जस्तै पोक्सोको बिरामी अब भनौँ न अन्य ठाउँको बिरामीको एक्सरेबाट खासै पत्ता लगाउन सकिँदैन। हामी फ्र्याक्चर केसहरूलाई हामी हेर्न सक्छौँ। र अर्को कुरा, एक्सरे बारेमा एक्सरे हामीले स्थापना गऱ्यौँ भने त्यहाँ ट्रेनिङ प्राप्त हुन्छ। ट्रेनिङ दियो भने हामी सबै गर्न सक्छौँ त्यो कुराहरू। ट्रेनिङ जस्तै अब एक्सरे लिने ट्रेनिङ त हजुरहरूलाई दिन सकिन्छ पनि होला, तर जुन एक्सरे लिइसकेको रिपोर्टहरू चाहिँ हेर्न सकिन्छ अथवा त्यसको के कति तरिकाले दबाई र उपचारहरू गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ हजुरहरूले के कति तरिकाले जान सक्नुहुन्छ भन्ने हो सर। उपचार त हामी गर्न सक्छौँ होइन सर, नगर्ने कुरो भएन। तर मुख्य कुरो फ्र्याक्चर केसलाई त अवश्य पनि राम्रो क्लियर हेर्न सक्छौँ, फ्र्याक्चर के पत्ता लगाउन सक्छौँ, अथवा डिस्लोकेसन हो, फ्र्याक्चर हो, अथवा कम्पाउन्ड फ्र्याक्चर हो, अथवा फ्र्याक्चर हो।
अब इनकेस हातै भाँचिहाल्यो र हातै भाँचियो भने एक्सरे त लिन सकियो, तर ब्यान्डेजहरू गर्न सकिने नसकिने कुराहरू चाहिँ के छ सर? सकिन्छ सर, कम्पाउन्ड फ्र्याक्चर हो भने हामी गर्न सक्छौँ, रेफर गर्छौँ है सर। हजुर हजुर। कम्पाउन्ड फ्र्याक्चर भनेको कस्तो भने अब ट्वाक्कै टुटिसकेको अथवा त्यो हड्डी नै एका ठाउँको हड्डी अर्को मासुमा गोपिएको, अब भित्रै गइसकेको, यी यस्ता किसिमका ठुला समस्या भनेको कम्पाउन्ड फ्र्याक्चर हो। मल्टिपल फ्र्याक्चर हुन्छ क्या त्यो त। हजुर। अब त्यस्तो केस हो भने हामीले सपोर्टिङ गरेर रिफर गर्ने हो सर। हजुर। अन्य अरू नर्मल चाहिने फ्र्याक्चर केसहरूमा हामी सपोर्टिङ गर्न सक्छौँ पुरै। त्यो रुल्स हुन्छ नि, एउटा नियमावली हुन्छ, त्यो नियमावलीमा चाहिँ स्वास्थ्य चौकीले प्लास्टर गर्न पाउँछ है भन्ने रुल्स अधिकारहरू के कति छ सर हजुरहरूसँग चाहिँ? अहिले सामान्य नर्मल प्लास्टर त गर्ने छ हैन सर। अब त्यो ठुलो कम्पाउन्ड फ्र्याक्चर गर्ने अधिकार छैन सर। हजुर हजुर। नर्मल जस्तै नर्मल प्लास्टर भनेको चाहिँ जस्तै हात खुट्टा भाँचियो भने सेतोवाला त्यो जुन हजुर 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 त्यो चाहिँ गर्न सकिँदैन सर? गर्न सकिन्छ, सिमेन्टेड प्लास्टर भन्छ नि। हजुर हजुर। अब त्यो सामान्य नर्मल केस हो भने गर्न सक्यो भन्न खोजेको होइन। हजुर हजुर। अब कम्पाउन्ड फ्र्याक्चर यस्तो हो भने त्यो हामीले गर्न सक्दैनौँ, त्यो डक्टरले गर्ने कुरा हो सर। त्यो एक्सरे मेसिन कति प्रभावकारी छ अथवा अति चाहिने चिज कसरी बुझ्नु भएको छ एक्सरे मेसिनलाई चाहिँ सर हाम्रो 2 नम्बर वार्डमा? छान्नाकै हकमा त एक्सरे मेसिन काहीँ पनि सञ्चालन छैन हैन सर। छान्न अवश्य पनि आवश्यक देखेको छ। हजुर। एक्सरे मेसिन भए त फाइदै हो सर, त्यो त राम्रै हो, चाहिँ आवश्यक हो। मुख्य त त्यहाँ के छ भने सर, एउटा जाने हामीहरूले त एउटा गर्न सके त मैले के भनेको थिएँ भने अहिले नेपाल सरकारले पनि एउटा नीति बनाउनु छ। एउटा स्वास्थ्य चौकीले अथवा गाउँपालिकाले स्वास्थ्य चौकीमा आर्थिक बिहोर्न सक्यो भने डाक्टर राख्न सक्ने व्यवस्था पनि गाउँपालिकालाई अधिकार दिइसकेको छ। हजुर हजुर हजुर। स्वास्थ्य चौकीमा पनि हजुर आर्थिक रकम त्यस्तो किसिमको एउटा हेल्पर्समा एउटा डाक्टर अथवा अनकलमा डाक्टरको अनकल गरेर हामी एक्सरेदेखि अन्य सेवाहरू पनि हामी दिन सक्छौँ त्यसमा। हजुर हजुर। अनकलमा डाक्टरसँग अनकलमा बसिराख्ने। हजुर। यस्तो चिन्ह छ सर। यो चिन्हले के जनाउँछ, यसलाई हामीले के गर्न सक्छौँ भनेर हामी अनकलमा बसेर पनि डाक्टरसँग सल्लाह गरेर त्यो सेवा दिन सकिन्छ सर। यहाँको एउटा ठुलो समस्या के हो भने हामी रोड काटिसकेको छ हैन, सबभन्दा चाहिने अब केस त रेफर गर्यौं, रेफर गर्नलाई अब कम्तीमा 2 घण्टा 3 घण्टा अथवा कसैको गाडी पाइँदैन, कसैको गाडी कहीँ हुन्छ, त्यो गाडीलाई कुर्नु भन्दा एउटा एम्बुलेन्सको अवधान ल्याएर त्यहाँ एम्बुलेन्स सञ्चालन गर्यो भने एउटा संस्था मार्फत बरु त्यही राइजिङ अफ लामातोला भनेर त्यही संस्था मार्फतै पनि एम्बुलेन्स चलायो भने त्यो चाहिँ बिरामीको लागि एउटा चाहिँ एकदम ठुलो सेवा हुन्थ्यो क्या। त्यो रोड पुग्यो भन्नुभयो, तर हामीले त अनुभव गरेनौँ सर रोड पुगिहालेको जस्तो। त्यस्तो पनि रोड हुन्छ र भन्ने कुराहरू आयो सर होइन। अब मेन समयमा 3 वर्ष नै लाग्छ हाम्रो थाना गाडी पठाउनलाई पनि होइन। के 4 अब कति वर्ष लाग्छ त्यो पनि थाहा छैन। अब फेरि एम्बुलेन्स लिइहाल्यो भने पनि अहिलेसम्मको हामीले त्यहाँको रेकर्ड अथवा मूल्याङ्कन हजुरले कति गर्नुभएको छ त्यो हजुरसँग कुरा गर्दा हामी केही छैनौँ। तर मैले मोटामोटी अब केही सर्वेक्षण गरेको छु गाउँको अथवा हाम्रो छान्ना एरियाको। 6 महिनामा 3 महिनामा अहिले 2 महिनामा 1 जना 2 जना रिफर गर्नुपर्ने अथवा गाडी खोजेर अन्य ठुलो हस्पिटलहरूमा दिनुपर्ने कन्डिसन आएको छ भनिसकेपछि अब डेली हुने घटनाहरू भएको भयो भने ल जति पनि आवश्यकता पर्थ्यो हामीसँग एम्बुलेन्स पनि किन्न सक्ने हामीले त्यो पहल गर्ने थियौँ। तर कस्तो छ भने हजुर जस्तै पहाडमा लडेर हात खुट्टा भाँच्यो, त्यो डेडली केस भयो, त्यसलाई लिन सकियो होइन। अहिले त अझै फेरि यो कोभिड-19ले त यति धेरै सरसफाइ गर्न सिकाएको छ हाम्रो गाउँघरतिर। कोही पेट पनि दुख्दैन भन्छन्, रुगा पनि कसैलाई लागेको छैन भन्छन्। अहिले त तपाईँको के अरे हाम्रो स्वास्थ्य चौकीमा पनि धेरै कम आउँछन् होला सर। तपाईँले मूल्याङ्कन गर्नुभएको छ कि छैन होइन। अहिले त यति सरसफाइ गरेर गाउँघरतिर पनि सबै कोही त्यो अब पहिला त अब अहिले
अहिले मुख्य सर गाउँपालिका हरेक भनौँ गाउँबाट यो कोभिड-19 जो सरसफाइको कारणले जुन रोगहरू छ नि, कम्युनिकेबल डिजिजहरू हुन्छ नि, त्यस्तो रोगको बिरामीहरू कमै आइरहेछ। जस्तै झाडा पखाला आउमासीका बिरामीहरू पहिले धेरै आउँथे नि। यस्तो बिरामीको जाने कमी देखिएको छ। अब चाहिँ अलिकति अब ठुल्कै बिमारीहरू, इन्टाइ फेभरका कुराहरू, बिरामीहरू, अन्य बिरामीहरू त आइरहेछन्। हजुर आफै भनिदिनुहोस्, लगभग एक महिनामा चाहिँ कतिजना जति रिफर गर्नु पर्दो रहेछ अथवा रिफर गर्ने कन्डिसनहरू तपाईँहरूले बुझ्नु भएको छ यति भनिदिनुहोस् बिरामीहरू चाहिँ। मैले एकै लामातोलाको हकमा मात्रै बोले होइन यसलाई होइन। हजुर मैले छान्नाभरिकै हकमा एउटा एम्बुलेन्स भयो भने, जस्तै आज लामातोलाले एकजना रेफर गर्यो भने भोलि अर्कोले गर्न सक्छ होइन, कोअगाडीले गर्ला, भोलि पर्सि चाहिँ नै पाटदेउले गर्न सक्छ, त्यसपछि गडाले गर्न सक्छ। केस त रेफर भइरहेछन् नि सर। गाडी चलेको बेला हामीले छान्नाइबाट 3,000 तमैलको तिरेर पनि रेफर गरिरहेका छौँ। त्यस्ता केसहरू आइरहेछन्। अब 3,000 भनेको त तमैलसँग त धेरै हो नि सर। 3,035 4,000सम्म तिरेका छौँ। हजुर मनोमानित नै हो त्यो चाहिँ हैन। हजुर त त्यो छान्नाइभरि हकमा त हजुर छान्नाइभरिको हकमा त कम्तीमा पनि महिनामा 18-20 केसहरू त आइरहेछन्। महिनामा 18-20 केस आउँछ है सर? हजुर मिनिमम पनि आउँछ त्यसो भए? मिनिममको कुरा गरेँ मैले होइन। हजुर कहिलेकाहीँ बढ्न सक्छ, कहिलेकाहीँ एक्सिडेन्टले घटनाहरू पनि आउँछन्। हजुर हजुर यही कारणले त्यस्तो हुन सक्छ। मिनिमम त्यस्तो हुन सक्छ भन्न खोजेको छ। अब ठ्याक्कै यो समय सकिन थाल्यो। हामी अझै हजुरसँग 20 मिनट जति कुरा गर्न के अरे खोज्नेछौँ सर होइन। अब एकैछिनमा यो यो कट हुन्छ, फेरि जोइन हुने कोसिस गरिदिनु होला। अनि हजुरहरूसँग जस्तै हामी अब हाम्रो हेल्थ सेक्टरतिर हाम्रो योगेन्द्र बोगटी भाइ हुनुहुन्छ, अहिले उहाँ चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। उहाँसँग पनि केही जिज्ञासा अथवा केही कुराहरू सजेसनहरू छ भने योगेन्द्र बोगटी भाइलाई मैले अनुरोध गरेँ। हजुर हजुर योगेन्द्र सर सुनिराख्नु भएको छ? योगेन्द्र सर हेलो हेलो ल सबैजनालाई नमस्कार है मेरो तर्फबाट। सुरेन्द्र सर नमस्कार। नमस्कार हजुर। हजुरको कुरा सुने मैले सबै होइन, स्वास्थ्य संस्थाको अवस्था, त्यहाँको जनजीवन, त्यहाँको रोगहरू सम्बन्धी सबै कुरा सुने। जस ओभरअल राम्रै गर्नु भएको छ, सेवा सुविधा राम्रै दिइराख्नु भएको छ। डट सेवादेखि लिएर